के घरनो म बरसिए पनि बरसात भएर के गर्नु म बरसिए पनि बरसात भएर तिमी बसिदियो करकलाको पात भएर के गर्नु म बरसिए पनि बरसात भएर तिमी बसिदिएपछि करकलाको पात भएर चित्त दुखाउनु पर्दैन एक पटक समय आउन पर्छ चित्त दुखाउनु पर्दैन एक पटक समय आउनु पर्छ यहाँ हातहरूले पनि खुट्टा दबाउनु पर्छ चित्त दुखाउनु पर्दैन एक पटक समय आउन पर्छ यहाँ हातहरूले पनि खुट्टा दबाउन पर्छ बचाउन सकिन्न ओखती खाँदा पनि मर्नेलाई बचाउन सकिन्न ओखती खाँदा पनि मर्नेलाई कमसे कम जहर खानेलाई त बचाउनु पर्छ बचाउन सकिन्न ओखती खाँदा पनि मर्नेलाई कमसे कम जहर खानेलाई त बचाउन पर्छ एक पटक लगाए हुन्छ माया लगाउने भए एक पटक लगाए हुन्छ माया लगाउने भए सिन्दूर लगाउने भए बाँचुन्जेल लगाउनु पर्छ प्रिय सम्बन्ध यसरी सकिन्छ कहिलेकाहीँ प्रिय सम्बन्ध यसरी सकिन्छ कहिलेकाहीँ औँला जोगाउन पनि औँठी फुकाउन पर्छ सम्बन्ध यसरी सकिन्छ कहिलेकाहीँ औँला जोगाउन पनि औँठी फुकाउन पर्छ हुन त तिमीले नै काटेर गएको पिपल हुन हुन त तिमीले नै काटेर गएको पिपल हुन फेरि कोही न कोहीका लागि त पलाउन पर्छ हुन त तिमीले नै काटेर गएको पिपल हुन फेरि कोही न कोहीका लागि त पलाउन पर्छ आतिनु पर्दैन एक पटक समय आउनु पर्छ यहाँ हातहरूले पनि खुट्टा दबाउनु पर्छ त्यही त हुन्छ टाढा नजिक जो हुन्छ त्यही त हुन्छ टाढा नजिक जो हुन्छ अङ्गालोमै मर्ने पनि जल्दाखेरि एक्लो हुन्छ त्यही त हुन्छ टाढा नजिक जो हुन्छ अङ्गालोमै मरे पनि चितामा एक्लो हुन्छ जहाँ राख्नुपर्ने हो त्यही राख्नुहोस् मलाई जहाँ राख्नुपर्ने हो त्यही राख्नुहोस् मलाई थाप्लोको नाम्लो घाँटीमा राखे पासो हुन्छ जहाँ राख्नुपर्ने हो त्यही राख्नुहोस् मलाई थाप्लोको नाम्लो घाँटीमा राखे पासो हुन्छ मान्छे मायामा पागल त हुन्छन् महोदय मान्छे मायामा पागल त हुन्छन् महोदय तर पागलको मायामा पागलको हुन्छ मान्छे मायामा पागल त हुन्छन् तर पागलको मायामा पागलको हुन्छ म रोएकै बेला छोडेर जाऊ जाने भए मलाई म रोएकै बेला छोडेर जाऊ जाने भए मलाई प्रिय पटक पटक रुन त खुब अप्ठ्यारो हुन्छ म रोएकै बेला छोडेर जाऊ जाने भए मलाई प्रिय पटक पटक रुन खुब गाह्रो हुन्छ छुट्ने बेला काउकुती लगाइदिए हुन्थ्यो उसले छुट्ने बेला काउकुती लगाइदिए हुन्थ्यो उसले कहिले काहीँ सम्झिएर हाँस्ने बाटो हुन्छ छुट्ने बेला काउकुती लगाइदिए हुन्थ्यो उसले कहिले काहीँ सम्झिएर हाँस्ने बाटो हुन्छ बस धेरै धेरै आभार जहाँ हुनुहुन्छ खुसी रहनु होला सुरक्षित रहनु होला आफ्नाहरूलाई समय दिनु होला हेरिदिनुभयो सुनिदिनुभयो हृदयता आभार सल्लाह सुझाव आफ्नै सम्झेर राखिदिनु होला फेरि अर्को भेट हुने नै छ तबसम्मका लागि बिदा माग्छु नमस्ते।